नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्नुहुन्छ भने 111.2 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ करिब 6%ले हुन आउँछ। आज बजार स्टिल लाइभ मार्केट टाइममै छ, अर्थात् 3 बजिसकेको छैन। अहिले हामी 12:30 मै भिडियो बनाइरहेका छौँ र आजको मार्केट मार्केट बन्द हुनुको कारण चाहिँ मार्केट हल्ट भन्ने चाहिँ रहेको छ। अब एकछिनमा यो किन भएको यसको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ। अहिलेको लागि चाहिँ आजको टेक्निकल डाटाहरूतिर लागौँ। आज हेर्छौँ भने 227 वटा कम्पनीको मूल्य बढेर गएको छ र 2 वटा कम्पनीको मूल्य भने घटेको छ र एउटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने आरएलएफएल, त्यस्तै जोशी, आरएचजिसिएल, एसपिएल, केडिएल लगायत अन्य अझै कम्पनीहरूले आज सर्किट लागेको हुनुपर्छ, जस्तै आइएचएल, टिभिसिएल, युएनएचपिएल, केकेएचसी, एसबिआई हैन। आज धेरै जस्तो कम्पनीहरू चाहिँ आज सर्किटकै लेभलमा कारोबार भएको छ है त। मैले झन्डै 4 वटा पेजसम्म आउँदाखेरि पनि स्टिल सर्किटकै लेभलमा चाहिँ कारोबार भएको देख्न सक्छौँ। त्यसै गरी यदि हामी टप लुजरको कुरा गर्ने हो भने धेरैले घटेको छैन है। एउटा म्युचुअल फन्ड घटेको छ, अधिकांश जस्तो म्युचुअल फन्ड घटेको छ र यी दुईटा चाहिँ घटेर बढ्ने क्रममा जाँदै थिए र त्यति बेलै मार्केट बन्द भएको कारणले गर्दाखेरि यिनीहरू बढ्न नसकेका हुन् है। तपाईँहरूसँग यो दुईटा कम्पनी छ भन्दैमा नआत्तिनु होला है। यो पनि भोलि पर्सि यस्तै क्रेजिनेस भयो भने चाहिँ त्यो कम्पनीहरू पनि बढ्नेछ है त। यति बेला कुनै पनि सेयर बेच्नु भनेको चाहिँ बुद्धिमानी काम चाहिँ होइन। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने एमियन, सोना, एनआइसिएल, आरएनएलआई, एसएनएलआईमा चाहिँ टर्नओभर एकदमै धेरै देखिएको छ। अर्थात् आज भोल्युम त आएन है। आज झन्डै 50 करोडमै चाहिँ आज बजार बन्द भएको छ है। तर यो 50 करोडमा धेरै जस्तो रकम चाहिँ यी कम्पनीहरूको आएको छ। सबसे धेरै एमियनको आएको छ, त्यसपछि सोना, एनआइसिएल, आरएनएलआई र एसएनएलआईमा चाहिँ टर्नओभर एकदमै धेरै आएको छ। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने सोना, एमियन, अपी, एचडिएचपिसी र एनएचपिसीमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, एमियन, सिएलआई, आरएनएलआई र एसएनएलआईमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको देख्न सक्छौँ है त। त्यसै गरी अब जाउँ यो एकचोटि यो ग्राफ हेरौँ है। ग्राफ हेर्छौँ भने के भइरहेको छ त है। ल ठिकै छ, योभन्दा अगाडि हामी सेक्टर वाइज एकचोटि एनालाइसिस गरौँ है त। सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स एक्लैले 5.6%ले बढेको छ है। झन्डै नेप्सेको एभरेज जति नै बढेको छ ब्याङ्किङ इन्डेक्स, जुन चाहिँ एकदमै हाई क्याप सेक्टर हो है। 5.6%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 6.59%ले बढेको छ है। 6.6% भनौँ। फाइनेन्स पनि 6.6%ले नै बढेको छ। होटल एन्ड टुरिज्म चाहिँ 6.72%ले बढेको छ। हाइड्रो पावर त झन् 8.63%ले बढेको छ है। त्यस्तै इन्भेस्टमेन्ट 8.63 भयो हाइड्रो पावर। त्यस्तै इन्भेस्टमेन्ट 6.49%ले बढेको छ। लाइफ इन्सुरेन्स 5.3%ले बढेको छ। म्यानुफ्याक्चरिङ 4.8%ले बढेको छ। माइक्रो फाइनेन्स 5.65%ले बढेको छ। म्युचुअल फन्ड एकदमै थोरै बढेको छ 0.21%ले। नन लाइफमा पनि 5.22%को वृद्धि छ। अदर इन्डेक्स 4.51%ले बढ्यो। त्यसै गरी ट्रेडिङ इन्डेक्स भने 5.87%ले बढेको छ। आज सबै सेक्टरहरू हरियो छ र सानोतिनो वृद्धि होइन, यो एकदमै ऱ्यापिड एकदमै ठुलो अङ्कको वृद्धि हो, जसले गर्दा आज चाहिँ बजार क्लोज हुन पुगेको छ। यो फेनोमेना, यो सेक्युरिटी प्रोभिजनलाई चाहिँ हामी अरू देशमा चाहिँ यसलाई चाहिँ सर्किट ब्रेक भनेर पनि बुझ्छौँ है। जुन यो मार्केट हल्ट भनिरहेको छ यसलाई हामी सर्किट ब्रेक भन्ने गर्छौँ। सो युजुअली यो के हो त भन्दाखेरि हाम्रो बजारमा एउटा सेक्युरिटी प्रोभिजन हो है। कसैले अब हामी इन फ्युचर टेक्नोलोजी हामीले ट्रेड गर्ने भनेको सबै टेक्नोलोजीद्वारा हो होइन। भोलिको दिनमा कुनै पनि बग अथवा टेक्निकल प्रब्लमले गर्दाखेरि बजार तलमाथि हुन पुगेमा, अथवा कसैको कुनै ग्रुप अफ अर्गनाइजेसन, टेरर ग्रुप होस् अथवा ठुलो बिजनेस गर्ने ठुलो पैसा भएको ग्रुपले चाहिँ मार्केटलाई तलमाथि गर्ने सोच्यो भने पनि है, यो चाहिँ अटो लक अथवा सर्किट ब्रेक प्रोभिजन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि तल एकदमै ऱ्यापिड एउटा सर्टेन टाइम, एउटा तोकिएको टाइमभन्दा तल अथवा माथि बढेमा
त्यतिसम्म बढे अथवा त्यतिसम्म घटेमा चाहिँ बजार चाहिँ आफै बन्द हुने चाहिँ प्रावधान छ यसमा। यसलाई चाहिँ हामी सर्किट ब्रेक भन्छौँ। यसको नियमहरू के हो एकचोटि हेरौँ है त। सो हामीले गुगलमा गएर सर्किट ब्रेक नेप्से भनेर मात्र हाल्यौँ भने यिनीहरूको चाहिँ अब युजुअली के छ भन्दाखेरि डाटाहरू एकदमै पुरानो छ। मलाई अलिक ठिक्क लागेको डाटा चाहिँ यसो भन्दा पनि नेप्से सर्किट ब्रेक रुल्स भनेर सर्च गर्नु र यो वाला है ब्लगर भनेर छ। यसको डोमेन चाहिँ फायर डाई, यो चाहिँ अलिकति अपडेटेड रहेछ है त। सो यो 3वटा स्टेजमा हुने गर्छ। एउटा भनेको 11 देखि 12 बजे भित्रमा यदि 4%ले बढ्छ भने 20 मिनटको लागि यो चाहिँ हाल्ट हुने है। तपाईँले अरू डाटाहरू हेर्नुभयो भने त्यो चाहिँ आउटडेटेड छ, त्यो अनुसार चाहिँ नजानु होला। एक्चुअल डाटा चाहिँ यो हो है त। यदि तपाईँले नेप्से सर्किट ब्रेक रुल्स भनेर अरू पेज खोल्नुभयो भने चाहिँ यो डाटाहरू एकदमै पुरानो छ है। एकचोटि लोड होस्, म तपाईँले देखाइहाल्छु। सो ओके, यो पनि अपडेट रहेछ। यो अघिसम्म यो टपमा आइरहेको थिएन। सो ठिक छ, डाटा उयो जहाँबाट लियो पनि एउटै कुरा हो। सो यहाँनिर हेर्न सक्नुहुन्छ है त। सो 11 बजेदेखि 12 बजे भित्रमा यदि 4%ले बढ्छ भने हाम्रो बजार 20 मिनटको लागि बन्द हुनेछ है, हल्ट पिरियड। त्यस्तै 12 देखि 1 बजेको भित्रमा अथवा 11 देखि 1 पनि हुन सक्यो, जोस् 1 बजे भित्रमा यदि 5%ले बढ्छ भने फेरि 40 मिनटको लागि बन्द हुनेछ है। र 1 बजे भित्रमा आफ्टर 1 भनौँ, आफ्टर 1 6%ले बढिहाल्यो भने रेस्ट अफ द डेको लागि पुग्यो। आज 6% भन्दा बजार नबढोस् भन्नलाई चाहिँ आज यसमा हल्ट गराइन्छ। किन गरिन्छ भन्दाखेरि अब फर इक्जाम्पल के भइदियो भन्दाखेरि कुनै ग्रुप अर्गनाइजेसन अथवा टेरर ग्रुपलाई थाहा भइदियो है, अब उनीहरूले गर्ने एक्सनले चाहिँ बजारमा स्टक एक्सचेन्जमा यस्तो खालको प्रभाव पर्न सक्छ है भन्ने उनीहरूले ठुलो प्रोबेबिलिटी थाहा छ भने उनीहरू त अलरेडी इन्भेस्ट गर्न सक्छन् ठुल्ठुलो अमाउन्टमा। त्यसपछि त भोल्युम त देखिहाल्छ। हो, त्यस्तो भयो भने त उनीहरूले एकदमै ठुलो प्रफिट कमाउने त भइ नै हाल्यो। तर हामी जस्ता आम जनताहरूले किन्नै पाउँदैनौँ। किन्नै नपाइकन हामी सबै हुडमा किन्ने भनेर लाग्छौँ। र के भइदिन्छ भन्दाखेरि जब उनीहरूले सेल गरेर निस्किन्छन्, कसैले बेच्न पनि पाउँदैन, किनेको जति सबैजना चाहिँ फस्छन् है। त्यस कारणले गर्दाखेरि यस्तो खालको प्रावधान चाहिँ सबैतिर छ है। सो हाम्रो बजारमा पनि यस्तो हुनु भनेको ठिकै पनि हो। तर हाम्रोमा के भइदियो भन्दाखेरि हाम्रो एक दिनमा बढ्ने नेप्से बजार होल ओभरमा बढ्ने भनेको 6% मात्र छ। यो चाहिँ एकदमै कम हो है। यो प्रावधान हुनुपर्छ, तर यसको थ्रेसहोल्ड चाहिँ हामीले बढाइदिनुपर्छ। 6% भनेको निकै कम हो। जस्तो हामीले इन्डियाको अथवा कुनै पनि स्टक एक्सचेन्ज हेर्छौँ भने 20%ले सम्म बजार बढ्न सक्छ। हाम्रोमा चाहिँ कुनै पनि एउटा स्क्रिप्ट चाहिँ 20%ले मात्र बढ्छ। त्यसमध्ये पनि नेप्से इन्डेक्स चाहिँ हामीले 6 मै लक लगाइदिएका छौँ। 6 भन्दा माथि त बढ्ने प्रावधानै छैन है। या आफ्टर के भनेको छ, आफ्टर 1 भनेपछि 3 बजेभित्रमा पनि 6%ले होस् अथवा 6% पुग्नु पर्यो, सक्यो। 6% पुग्ने बित्तिकै चाहिँ बजार रेस्ट अफ द डेको लागि चाहिँ के हुन्छ भन्दाखेरि बन्द हुन्छ है। यहाँनिर पुरानो चार्ट पनि छ। पुरानो डाटा अनुसार चाहिँ 5% मात्र थियो, धन्न 1% बढाएछ। आशा छ आगामी दिनमा चाहिँ 10%सम्म चाहिँ गर्छन् होला र हाम्रो नर्मल स्टकहरूले चाहिँ 20%ले सम्म बढ्ने प्रावधान चाहिँ बनाइदिनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्छ है। त्यसपछि पो हामीले 50,000 को इन्डेक्समा पुग्छौँ। अहिले हामी त 19,000 बल्ल आज 100 पोइन्ट बढेर भयो, नत्र हामी त 1800 तिर थियौँ हैन। सो ठिक छ, अब हामी कुरा गरौँ टेक्निकल है। टेक्निकल कुरा गरौँ। टेक्निकली हेर्छौँ भने बजारमा भोल्युम एकदमै कम आएको छ है। आज एउटा ग्याप दिएर ओपनिङ पनि ग्याप दिएरै भएको थियो र बजार म्याक्सिमम पोटेन्सियल जहाँसम्म माथि जान सक्छ त्यहाँसम्म बजार पुगेको छ है। अब तपाईँहरूलाई अब म के भन्नु, तपाईँहरूलाई मैले किन्दै गर्नु भनेको थिएँ। आज यो भिडियो हेर्ने त धेरै जस्तो लगानीकर्ताहरूले चाहिँ आज केही पनि किन्न पाउनु भएकै छैन होला। सायद सेल गर्नुभएको भए चाहिँ तपाईँहरूको सेल भयो होला हैन। तर सेल गर्नु भएर तपाईँले अब भोलि आगामी दिनमा पस्ताउनु पर्ने हुनसक्छ है। अब तपाईँले किन्ने मौका कहिलेसम्म नपाउने, आज मात्र भए त ठिकै छ, भोलि पनि यस्तो भइदियो भने, पर्सि पनि यस्तो भइदियो भने के गर्ने त हैन। सो यो कुराहरू चाहिँ हामीले पहिलेदेखि अनुमान गरेका थियौँ। यस्तो त मैले पनि यस्तो भोगेको चाहिँ थिइनँ। जब 3200बाट तल झर्ने बेलामा चाहिँ मैले पनि भोगेको हो। त्यति बेला पनि बजार यसरी नै बन्द भएको थियो है त। जब 3200बाट झर्न सुरु भएको थियो
है। जस्तो यहाँनिर हेरौँ, यहाँनिर पनि कतै मार्केट हल्ड चाहिँ यहाँ यो पोइन्टमा भएको थियो। जुन दिन यस्तो भयो त्यही दिन भोलिपल्ट एउटा बाउन्स ब्याक पनि दिएको थियो, तर यो भनेको बेच्ने मौका मात्र थियो, अरू केही पनि थिएन। त्यस्तै आज हेर्छौँ भने है, अब भोलि एक दिनमा करेक्सन आउन सक्ला, त्यो किन्ने मौका लिनुपर्छ क्या हामीले, किनभने हिस्ट्री रिपिट हुन्छ है। अब भोलि आश गरौँ किन्न पाइयोस् भनेर होइन। किन्न पाएन भने पनि अब के गर्ने त, अब जुन दिन अब किन्न पाइन्छ करेक्सन एउटा मौका चाहिँ राम्रै दिन्छ, घटेरै भए पनि दिन्छ, त्यति बेलै किन्ने बारे सोचौँला। अहिले यसलाई चाहिँ तपाईँले किन्नु भइसक्यो भने के गर्ने त, होल्ड गर्ने, योसम्म ठिक छ है। अब टेक्निकल इन्डिकेटरले चाहिँ के कस्तो इन्डिकेसन गर्छ त्यो हेरौँ है त एकचोटि है। पहिलो नम्बरमा हेरौँ भने यो ग्याप दिएर बढेको छ, यो एकदमै बुलिस सेन्टिमेन्ट हो। एक त बुलिस प्योर बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, योभन्दा माथि फर्म हुनै सक्दैन है अहिलेसम्मको नियम अनुसार, किनभने हाम्रो सबै रुलमा चल्ने एक्सचेन्ज हो। त्यस कारणले यो रुल अनुसार चाहिँ यो म्याक्सिमम बढ्न सक्ने पोटेन्सियल नै यति हो है। र त्यसै गरी हामी हेर्छौँ भने एउटा बुलिस माराबुजी क्यान्डल फर्म भएको छ, भोल्युम हेर्छौँ भने एकदम कम आएको छ। किन कम आएको छ भन्दाखेरि कारोबार जम्मा टोटल मिलाएर है एकदमै थोरै कारोबार भएको छ। स्टार्टिङ 5 मिनटमा पहिलो हल्ट भयो, त्यसपछि अर्को 2-3 मिनटमा फेरि अर्को हल्ट, र त्यसपछि बजार फेरि एकचोटिलाई खुल्यो, फेरि 2-3 मिनटमा फेरि मार्केट नै बन्द भएको छ है। यो हिसाबले एकदमै हाम्रो सबै इन्भेस्टरहरूको सेन्टिमेन्ट एकदमै बुलिस भएको यो क्यान्डलले बुझाउँछ है। सस्तोमा कसैले बेच्न मन छैन भन्ने कुरा पनि बुझिन्छ होइन। र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युजुअली है यस्तो खालको सेन्टिमेन्टलाई चाहिँ हामीले एकदमै बुलिस भन्न सक्छौँ। पहिला पनि हामी पहिला पनि हेर्ने हो भने 1800बाटै बढ्न सुरु भयो 3200मा जाँदाखेरि है। पहिलाको चाहिँ रेजिस्टेन्स थियो 3200 भने अहिले चाहिँ 3200 सपोर्ट लिएर फेरि माथि जाने नै हो है। अब इन्डिकेटरले चाहिँ के कस्तो इन्डिकेसन गरिरहेको छ त्यतातिर लागौँ। पहिलो नम्बरमा मैले एमसिडी लिन चाहेँ। एमसिडीले चाहिँ सेल सिग्नल जेनेरेट नगर्दै आज चाहिँ रिभर्स बाई सिग्नल चाहिँ दिएको छ है। हुक प्याटर्न बनाउन पनि सकेन भनौँ न है। जस्तो यसलाई प्याटर्न हेर्छौँ भने के छ भन्दाखेरि सेल सिग्नल आउन खोजिरहेको थियो, तर के भइदियो भन्दाखेरि आजको बाउन्स ब्याकले चाहिँ एमएससिडीलाई एकदमै बुलिस सेन्टिमेन्टका साथ पुस गरेको छ है। एमएससिडी अनुसार त अब हेर्नै परेन। त्यस्तै हामी अर्को इन्डिकेटर जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ होइन। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने के देखिन्छ भन्दा ओके एकदमै बुलिस है। अप्पर क्यान्डललाई त अलमोस्ट हाफ अप्पर अब यो अप्पर बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड छ, त्यसलाई त यो क्यान्डलको हाफ मात्र छ भने चाहिँ हाफ यसको भन्दा तलबाट अझ हाफ माथिसम्म पुगेको छ भनेपछि कुन तरिकाले बढ्नेछ भन्ने कुरा चाहिँ हामीले अनुमान पनि लाउन सक्दैनौँ। तर यो भ्यालिड हुनलाई चाहिँ भोलि पर्सि पनि राम्रै खालको वृद्धि अथवा एटलिस्ट अप्पर ब्यान्डसम्म चाहिँ क्यान्डल फर्म हुनुपर्ने देखिन्छ है। यो भयो भने चाहिँ एकदमै एक्सट्रिम बुलिस हुन जान्छ र बजार एकदमै तीव्र गतिले बढ्छ। हामीले सायद अब किन्ने मौका यदि यसरी बढ्यो भने चाहिँ मेरो अनुमान अनुसार हामीले 2200-2100तिर मात्र किन्न पाउँछौँ है। बिचमा किन्ने आश नपाउन पनि सक्छौँ। अर्को आरएसआई हेर्छौँ भने एक्सट्रिम बुलिस जोनमा पुगेको होला आज 65 है। 60 कट्न साथ हामी ट्रेडिङ जोनमा आइपुग्यौँ भन्ने कुरा बुझिन्छ। तर एक दिनमै यस्तो बढेको कारणले एज अ ट्रेडर हुनुहुन्छ, अलरेडी स्टक छ भने तपाईँहरू अलिअलि ट्रेड गर्दै गर्नु होला। सेल गरेर तल किन्न पाउनुभयो भने त्यही अनुसार अर्डर प्लेस गर्नु होला होइन। यदि तपाईँहरू होइन तपाईँहरूलाई पुरै भरोसा छ भने चाहिँ तपाईँहरू अहिलेको लागि सिधै 3000-3200सम्मको टार्गेट लाउन सक्नुहुन्छ क्या। कम्तीमा पनि 2500-2400सम्म त लाउन सक्नुहुन्छ, किनभने एउटै क्यान्डल हेर्नु एकदमै ठुलो फर्म भएको छ है त। अब कुन सेक्टरमा जाने नजाने कुरा आफ्नो छ। अब यस्तो बुलिस सेन्टिमेन्टमा चाहिँ युजुअली हाई क्याप कम्पनी पनि बढ्ने चान्स हुन्छ। अब म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूलाई यस्तो बेलामा चाहिँ लो क्याप त ट्रेडिङको लागि छँदैछ, तर आफ्नो इन्भेस्टमेन्टको 80% जति चाहिँ हाई क्याप कम्पनी जस्तै ब्याङ्किङ इन्डेक्सतिर चाहिँ लगानी गर्नु होला है। किनभने बुलिस सेन्टिमेन्टमा यो पनि अरू लो क्यापभन्दा कम बढ्ला, तर यो पनि एभरेज जति नै बढ्छ र एभरेजमै एकदमै बुलिस सेन्टिमेन्ट देखिएको छ। तपाईँको इन्भेस्टमेन्ट पनि सुरक्षित हुन जान्छ है। त्यस कारणले आफ्नो 20% चाहिँ ट्रेड गर्नु होला
हैन र 80% आफ्नो रिस्क अनुसार तपाईलाई 50 मा रिस्क लिन मन छ भने यु क्यान डु इट हैन। तर तपाईहरु चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो सुझाव अनुसार 80% ब्याङ्किङतिर डेभलपमेन्टतिर राख्नु होला र होटल एन्ड फाइनान्स हैन त्यस्तै डेभलपमेन्ट पनि अब ट्रेडिङकै लागि हामी प्रिफर गर्थ्यौं पहिला पनि हाइड्रोहरु भयो यिनीहरु चाहिँ तपाई 20% भित्रै राख्नु होला है। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र यो पालीको बुलमा सँगै कमाउला है त। हस्त आजलाई यति नै। धन्यवाद।